ल गाइज आज चाहिँ म गाडी धुन लागेको छु हैन। गाडी धुन चाहिँ म्याक्सिमम यहाँ पेट्रोल पम्प भित्रै हुन्छ। यहाँनिर यहाँ गाडी धोइरहेछ भित्र देख्न सक्नुहुन्छ। ए गाडी धोएर निकालिसकेको रहेछ। अघि त्यहाँ लाइनमा थियो गाडी धुनु चाहिँ पहिला यो गाडीको एन्टेनालाई झार्दियो। अनि यहाँनिर सेल्फ पहिला पैसा तिर्ने हैन। पहिला यहाँ पैसा तिरेर अनि यहाँनिर गाडी धुनलाई हाल्ने। सुरुमा चाहिँ यहाँ टच गर्ने हैन, किन बोतानमा जाने। ल यहाँ चाहिँ अब कुन चाहिँ गर्ने, के गर्ने, वाक्स गर्ने कि हैन, अब स्याम्पू मात्र गर्ने कि अब प्रिमियम स्याम्पू गर्ने कि यो लेभल हेरेर पैसा त्यही अनुसार हुन्छ हैन। म चाहिँ पुरा कोदो गर्छ है त 1000 रुपैयाँको ठ्याक्क। अप्सनを選択し次へを押してください。オプションをつけない場合は次へのみを押してください。装着品を長らく選択してください。この内容でよろしければ現金を投入し確認ボタンを押してください。レシートは必要ですか？必要です。レシートをお受け取りください。ल साथीले गाडी हाल्दैछ गाडी धुने ठाउँमा। गाडी लास्ट फोर भएर जाऊ अलि यता। हो त्यहाँबाट सिधै जाऊ सिधै। त्यो सेन्सरले आफै चल्दो रहेछ। ठाउँमा पुगेपछि चाहिँ सुरु भयो त। लट अगाडि पछाडि गरे त पखाले त। अब फेरि अर्को लट। अहिले स्याम्पू लगाएर छ अनि अहिले चाहिँ पानी हालेर सट्ट पखाल्दैछ। अब चाहिँ सुकाउने होला। अब हावा चल्यो है। कत्रो हावा आइरहेको छ। ल सक्यो है त। 1000 रुपैयाँको काम सक्यो। कुद्यो मान्छे बाटोमा लगेर। यति भएपछि हल्का भयो नि भयो। अब भिसाएपछि चाहिँ पानीहरू अलिअलि बाँकोलाई चाहिँ सट्ट यसरी पुस्ने होइन। अलिअलि पानी बाँकी हुन्छ त्यस्तोमा यहाँनिर देखेको छ नि त। त्यस्तोमा सरेर त्यही जस्तो अब धोइसकेपछि यहाँ टावलले धुन आफूसँग टावल छैन भने यहाँ राखिदिएको पनि हुन्छ। यो खोलेर अनि त्यो टावलले पुस्ने। हामीले पनि मसँग थिएन अनि त्यो टावलले पुछेर त्यहाँनिर थाकिदिउँ।